राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटी बैठक पुनः स्थगित, अर्को बैठक मङ्सिर 15 गते बस्ने। कोरोना संक्रमित भन्दा निको हुनेको संख्या बढ्दो, करिब 2000 संक्रमित थपिँदा 3000 बढी निको। चीनसँगको प्रमुख व्यापारिक तातोपानी नाका आजदेखि पुनः सञ्चालनमा। 14 घण्टासम्म जाँच पास गरेपछि मात्र कन्टेनर छोडिने। भारतको बिहार राज्यमा विधानसभा निर्वाचनको पहिलो चरणको मतदान सम्पन्न। 71 सिटका लागि आज मतदान। र बार्सिलोनाका अध्यक्ष जोसेफले दिए पदबाट राजीनामा, मेस्सीद्वारा जोसेफको आलोचना। अब पूरा समाचार। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटी बैठक स्थगित भएको छ। कार्तिक 15 देखि 17 गतेसम्म निर्धारण गरिएको केन्द्रीय कमिटी बैठक स्थगित भएको हो। कोरोना महामारीका कारण बैठक स्थगित गरिएको नेकपाले जनाएको छ। बैठक मङ्सिर 15 देखि 17 गतेसम्म बस्ने केन्द्रीय कार्यालयका सचिव श्रीराम ढकाल र ईश्वरी रिजालले विज्ञप्ति मार्फत जानकारी दिनुभएको हो। राष्ट्रपति कार्यालयले सञ्चालनमा ल्याएको ट्विटर अकाउन्ट बन्द भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीसँग सम्बन्धित सूचनाहरू प्रवाह गर्न कार्यालयले शीतल निवास नामबाट ट्विटर अकाउन्ट सञ्चालनमा ल्याएको थियो। भेरिफाइड भइसकेको अकाउन्ट अन्ततः डिएक्टिभेट भएको छ। राष्ट्रपतिका सञ्चार विज्ञ टीका ढकालले अकाउन्टमाथि 2 देखि 3 पटक साइबर हमला भएको बताउनुभयो। अकाउन्ट भेरिफाई गर्दा राखिएको आइडेन्टिटी र इन्फर्मेसन बाहिरिएको आशंका भएर अकाउन्ट बन्द गरिएको सञ्चार विज्ञ ढकालको भनाइ छ। छिट्टै नयाँ फायरवाल सेक्युरिटी सिस्टमको व्यवस्थापन गरेर अकाउन्ट सञ्चालनमा ल्याउने राष्ट्रपति कार्यालयले जानकारी दिएको छ। राष्ट्रपतिको छुट्टै ट्विटर ह्यान्डल @प्रेसिडेन्ट सञ्चालनमा रहेको थियो। पछिल्लो 24 घण्टामा भएको परीक्षणमा देशभर बुधबार 1954 नयाँ संक्रमित थपिएका छन्। यो समेत देशभर हालसम्म संक्रमित हुनेको संख्या 1,62,354 पुगेको छ। यो अवधिमा 8,248 जनाको नमूना परीक्षण गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। दशैं परेकाले अघिल्ला 2 दिन परीक्षण निकै घटेको थियो। त्यसैगरी आज 2,981 जना संक्रमितहरू निको भएर डिस्चार्ज भएका छन्। हालसम्म संक्रमण मुक्त हुनेको संख्या 1,21,824 पुगेको छ। निको हुने दर 75% रहेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। पछिल्लो 24 घण्टामा थप 11 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको मन्त्रालयले जनाएको छ। यो सँगै मृतकको संख्या 887 पुगेको छ। हाल सक्रिय संक्रमित भने 39,643 जना रहेका छन्। संक्रमित मध्ये 290 जनाको आइसियू र 72 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दैनिक रूपमा गर्दै आएको कोरोना सम्बन्धी भिडियो ब्रिफिङको तालिका परिवर्तन भएको छ। परिवर्तित तालिका अनुसार अबदेखि हप्ताको 2 दिन आइतबार र बुधबार मात्र ब्रिफिङ गरिने स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। उक्त दिनहरूमा साबेकै 4:30 ब्रिफिङ सुरु हुनेछ। अन्य दिन त्यसबारेको जानकारी मन्त्रालयको वेबसाइट, भाइबर, फेसबुक, ट्विटर र हाम्रो स्वास्थ्य नामक मोबाइल एपमा सोही समयमै अपलोड गरिनेछ। हिमाली जिल्ला मुस्ताङको जोमसुममा कार्यरत ब्याङ्कका कर्मचारीलाई डेङ्गुसहित कोरोना संक्रमण पुष्टि भएको छ। मुस्ताङको जोमसुम स्थित साङ्ग्रिलाल डेभलपमेन्ट ब्याङ्कमा कार्यरत एक पुरुष कर्मचारीमा डेङ्गुसहित कोरोना पुष्टि भएको जिल्ला स्वास्थ्य कार्यालय मुस्ताङले जनाएको छ। पोखरामा स्वास्थ्य परीक्षण गर्दा डेङ्गुसहित कोरोना संक्रमण पुष्टि भएको जिल्ला स्वास्थ्य कार्यालयका मुस्ताङका प्रमुख टीकाराम भण्डारीले जानकारी दिनुभयो। संक्रमित कर्मचारी मुस्ताङबाट दशैं अघि कार्तिक 3 गते घर गएका थिए।
स्वास्थ्यमा केही समस्या देखिएपछि पोखरा बस पार्क स्थित सामुदायिक स्वास्थ्य केन्द्रमा उपचार गर्दा डेंगू पोजिटिभ देखिएको हो। त्यसपछि पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा पीसीआर परीक्षण गर्दा कोरोना पुष्टि भएको स्वास्थ्य प्रमुख भण्डारीले जानकारी दिनुभयो। सरकारले पछिल्लो समय निषेधाज्ञा हटाएपछि मुस्ताङमा कर्मचारी, शिक्षक, जनप्रतिनिधि, विभिन्न सङ्घ संस्था लगायतका व्यक्तिको आउजाउ बढेसँगै कोरोना जोखिम बढेको मुस्ताङ उद्योग वाणिज्य सङ्घका अध्यक्ष खगेन्द्र तुलाचनले स्पष्ट पार्नुभयो। अछामको रामारोशन गाउँपालिकाका उपाध्यक्ष सरस्वती रावलले गाविस कार्यालयमा तालाबन्दी गर्नुभएको छ। रामारोशन गाउँपालिका अध्यक्ष झङ्कर साउदले एकलौटी ढङ्गबाट गाउँपालिका चलाएको भन्दै रामारोशन गाउँपालिकाका उपाध्यक्ष सरस्वती रावलले एक विज्ञप्ति जारी गर्दै बुधबारदेखि अनिश्चितकालीन तालाबन्दी गर्नुभएको हो। उपाध्यक्ष रावलले स्थानीय सरकार सञ्चालन विपरीत उपाध्यक्षको अधिकार खोसेर काम भइरहेको विज्ञप्तिमा उल्लेख गर्नु भएको छ। योजनाको अनुगमन तथा सुपरिवेक्षणको अधिकार उपाध्यक्षको भए पनि अनुगमन प्रतिवेदन बिना योजनाको भुक्तानी अध्यक्षले दिन लगाएको विज्ञप्तिमा भनिएको छ। कर्मचारी भर्ना तथा छनौटमा समेत अनियमितता गरेको आरोप लगाइएको छ। भारतीय सेना अध्यक्ष जनरल मनोज मुकुन्द नरवाणे यही कार्तिक 19 गते नेपाल आउनुहुने भएको छ। नेपाली सेनाले मंगलबार एक सूचना जारी गर्दै यसबारे जानकारी दिएको हो। नरवाणे प्रधान सेनापति महारथी पूर्णचन्द्र थापाको निमन्त्रणामा नेपाल आउन लाग्नु भएको हो। 3 दिने भ्रमणका लागि आउन लाग्नु भएका नरवाणेले सैनिक मञ्चको वीर स्मारकमा श्रद्धाञ्जली अर्पण, जग्गी अड्डामा सम्मान गारद निरीक्षण तथा आफ्ना समकक्षी पूर्णचन्द्र थापासँग छलफल गर्नुहुने कार्यक्रम रहेको छ। यस्तै उहाँले कमान्ड तथा स्टाफ कलेजका शिक्षार्थीहरूसँग अन्तर्क्रिया गर्ने कार्यक्रम समेत रहेको नेपाली सेनाका प्रवक्ता सन्तोष वल्लभ पौडेलले ट्विटर मार्फत सार्वजनिक गरेको प्रेस नोटमा उल्लेख छ। नेपाली सेना र भारतीय सेनाबीचको परम्परा अनुसार नरवाणेलाई राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी कार्तिक 20 गते एक विशेष समारोहका बीच नेपाली सेनाको मानार्थ महारथी दर्जा प्रदान गर्नुहुनेछ। नरवाणेले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गर्ने कार्यक्रम समेत तय भएको छ। पशुपतिनाथ मन्दिरका भण्डारी केदारनाथ भण्डारी साइबर क्राइमको आरोपमा पक्राउ परेका छन्। पशुपतिनाथ सेवक सङ्घका अध्यक्ष एवं पशुपतिनाथ मन्दिरका तालुकवाला भण्डारीलाई महानगरीय प्रहरी परिषद काठमाडौँले पक्राउ गरेको जनाएको छ। प्रहरीले भण्डारीलाई गुहेश्वरी मन्दिर परिसरबाट बुधबार साइबर क्राइमको आरोपमा पक्राउ गरेको जनाएको छ। भण्डारीले पशुपति क्षेत्र विकास कोषका कोषाध्यक्ष डाक्टर मिलन कुमार थापालाई सामाजिक सञ्जालमा गाली गलौज गरेको र फेसबुकमा थापाको फोटोमा कालो मोसो दलेको आरोपमा पक्राउ गरेको प्रहरीले जानकारी दिएको छ। काठमाडौँ उपत्यका सहित देशभरको मौसम चिसिँदै गएको छ। आज काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम यस वर्षकै सबैभन्दा कम 11.4 डिग्री मापन गरिएको हो। मौसमविदका अनुसार अब देशभर चिसो बढ्दै जानेछ। मौसमविद शान्ति कडेलले आगामी दिनमा पहाडी जिल्लाहरूमा हुस्सु पनि बढ्दै जाने बताउनुभयो। आज बिहान जुम्लामा 1 र डडेलधुरामा 9.5 डिग्री सेल्सियस तापक्रम मापन भएको छ। अहिले तत्कालै पानी पर्ने सम्भावना भने नरहेको मौसमविद कडेलले जानकारी दिनुभयो। पानी पर्ने उल्लेखनीय मौसमी प्रणाली देशभर नै नरहेको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। चीनसँगको प्रमुख व्यापारिक तातोपानी नाका औपचारिक रूपमा आजबाट पुनः सञ्चालनमा आएको छ। बाढी पहिरोले 3 महिनादेखि बन्द भई गत असोज 19 गते सञ्चालनमा आएकोमा केही नेपाली कर्मचारीमा कोभिड-19 संक्रमण देखा परेको जनाउँदै चिनिया पक्षले असोज 20 गतेदेखि नाका बन्द गरेको थियो। दुवै देशबीचको समझदारी अनुसार स्वास्थ्य मापदण्ड पूरा गरी सञ्चालनमा आए पनि मालवाहक कन्टेनर भने बिहिबार मात्रै नेपाल भित्रने तातोपानी भन्सार कार्यालयका प्रमुख लालबहादुर खत्रीले बताउनुभयो। नेपाल भित्रने सामान अबदेखि चिनिया पक्षले नै भन्सार क्षेत्रसम्म ल्याइदिने भएपछि नेपाली कामदार सीमा पारी जानु नपर्ने भएको हो। यसरी आएका कन्टेनरलाई भन्सारको आइसोलेसन यार्डमा 12 देखि 14 घण्टासम्म राखेपछि मात्रै जाँचपास गरी राजधानी पठाइने तातोपानी भन्सार कार्यालयले जनाएको छ।
कोरोना भाइरस संक्रमणपछि नेपालको ब्याङ्किङ क्षेत्र प्रविधि मैत्री बन्न प्रोत्साहित भएका छन्। वित्तीय प्रविधिहरूको प्रयोग मार्फत ब्याङ्क तथा वित्तीय संस्थाले सुरक्षित कारोबारलाई पनि जोड दिएका छन्। पछिल्लो समय ब्याङ्क वित्तीय संस्थाहरूले विभिन्न वित्तीय प्रविधिहरूको प्रयोग गर्दै डिजिटल कारोबारलाई प्रोत्साहित गरिरहेका छन्। डेबिट कार्ड, क्रेडिट कार्ड, इन्टरनेट ब्याङ्किङ, मोबाइल ब्याङ्किङ, क्युआर कोड, एटिएम लगायतबाट डिजिटल एवं प्रविधि मैत्री कारोबार गर्न ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्ना ग्राहकहरूलाई प्रोत्साहन गर्दै आएका हुन्। अझै कोरोना भाइरस सङ्क्रमण जोखिमका कारण कारोबार सुरक्षाका दृष्टिकोणले वित्तीय प्रविधिको प्रयोगमा जोड दिइएको छ। जोखिम बढ्दै जाँदा डिजिटल कारोबारलाई थप बढाउँदै लैजाने रणनीतिमा ब्याङ्क तथा वित्तीय संस्थाहरू देखिएका छन्। एक ब्याङ्कबाट अर्को ब्याङ्कको खातामा पैसा पठाउने, आफूलाई आवश्यक वस्तुहरूको किनमेल, टेलिफोन, विद्युत, खानेपानी लगायतको बिल भुक्तानी, मोबाइल टेलिफोन रिचार्ज गर्ने लगायत कामका लागि डिजिटल ब्याङ्किङमा जोड दिइएको हो। डिजिटल कारोबार बढ्दै जाँदा यसलाई भरपर्दो, सुरक्षित र विश्वसनीय बनाउनु पर्ने आवश्यकता भने बढ्दै गएको छ। यसका लागि ब्याङ्किङ क्षेत्रको लगानी बढाउनु पर्ने खाँचो छ। सिस्टम ह्याक भएको न्युज भन्दा पनि बढी चाहिँ यो फिसिङ गरेर पासवर्ड लिएर हुन्छ नि, अरूको आइडेन्टिटी थेफ्ट भन्छ होइन, यो आइडेन्टिटी चोरेर त्यसको युज गरेर चाहिँ त्यो इलिगल काम गर्ने भइरहेको। जसले चाहिँ यो डिजिटल सर्भिस युज गरिरहेको छ उहाँसँग भएको क्रिडेन्सियल भनेको उसको लगइन नेम, पासवर्ड र एभ्री टाइम एसएमएसमा ओटिपी आइरहेको हुन्छ, त्यो चाहिँ कुनै हालतमा पनि कोहीसँग पनि सेयर नगर्ने। नियामक निकाय नेपाल राष्ट्र ब्याङ्कले पनि विभिन्न समयमा निर्देशन दिँदै डिजिटल कारोबारमा जोड दिएको छ। अन्तर्राष्ट्रिय स्तरको सेवा दिन ब्याङ्कहरू लाग्नुपर्नेछ। एउटा मात्र प्यारामिटरबाट कुनै पनि ब्याङ्कको एप्लिकेसन्सहरू चल्दैन। त्यहाँ ट्रान्जेक्सन पासवर्डको कुराहरू हुन्छन्, ट्रान्जेक्सन पिनका कुराहरू हुन्छन्, त्यो सबै कुरा कम्युनिकेसन मिलेसी मात्र भन्ने भएको हुनाले र अबको उस बेलामा चाहिँ हामी फेस रिकग्नाइजेसनको कुराहरू पनि सुरु गर्न सकिरहेका छौँ। त्यसले गर्दा अझै बढी सुरक्षाका मापदण्डहरू कस्टमर लेभलमा र ब्याङ्कको ब्याकएन्ड लेभलमा हामी अगाडि बढिरहेका छौँ र मोर आजको दिनमा सबै ब्याङ्कहरूको यी कुराहरू चाहिँ सामान्यतः यी सबै कुराहरू चाहिँ इम्प्लिमेन्ट गरिरहेको अवस्था छ। ग्राहकले पनि डिजिटल ब्याङ्किङ कारोबारलाई सुरक्षित बनाउने आफ्नो जिम्मेवारी पुरा गर्नुपर्ने देखिएको छ। ब्याङ्किङ सुविधाको युजर नेम, पासवर्डको सुरक्षा र ह्याकरहरूको प्रलोभनमा नलाग्न ब्याङ्करहरूले सुझाएका छन्। ब्याङ्किङ सुविधा उपभोग गर्दै गर्दा त्यसको सुरक्षाका लागि ब्याङ्कसँगै व्यक्ति स्वयं पनि सचेत बन्नुपर्नेछ। हरिशरण नेउपाने, काठमाडौँ। नेपाल ब्याङ्कर्स सङ्घले कोरोना जोखिम बढ्दै गएकाले चाडपर्वका समयमा डिजिटल दक्षिणा र डिजिटल ब्याङ्किङ कारोबारमा जोड दिन सर्वसाधारणलाई आग्रह गरेको छ। कोरोना संक्रमण जोखिम न्यूनीकरणका लागि सङ्घले डिजिटल कारोबारमा प्रोत्साहन गरेको हो। नेपाल ब्याङ्कर्स सङ्घले कोरोना संक्रमणको दर दिनहुँ बढ्दै गएको र जोखिम न्यूनीकरणका लागि भन्दै चाडपर्व लगायत अन्य सबै समयमा डिजिटल दक्षिणा र कारोबारमा जोड दिन सर्वसाधारणलाई आग्रह गरेको छ। सङ्घले बैङ्कका कर्मचारीहरूमा समेत कोरोना संक्रमणको दर दिनहुँ बढ्दै गएका कारण ग्राहकको भौतिक उपस्थितिले बैङ्कमा थप जोखिम नबढाउनतर्फ आग्रह गरेको हो। कोरोना जोखिम न्यूनीकरणका लागि डिजिटल बैङ्किङको अधिकतम प्रयोग गर्न सङ्घको अनुरोध छ। ग्राहक महानुभावहरूले पनि यसको चाहिँ महत्त्व बुझ्नु भएको छ। किन नोटमा चाहिँ कोरोना भाइरस नोटबाट सङ्क्रमण बढ्न सक्ने भन्ने पनि हामीले कतिपय न्युजहरू पढिराखेका छौँ। फेरि प्लस एउटा ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि पब्लिकहरूसँग चाहिँ इन्ट्रेक्सन हुन सक्ने रिस्कहरू हुनसक्छ होइन। जुन हामीले डिस्टेन्स मेन्टेन गरौँ भनौँ, भिडभाड नगरौँ भनौँ, तथापि केही भिडभाड हुनसक्छ, डिस्टेन्स कम हुनसक्छ। त्यो कारणले गर्दाखेरि पनि मोबाइलबाट हामीले पेमेन्ट गर्न सक्यौँ भने एकदमै राम्रो उपलब्धि हुन्छ। कोरोनाका कारण यस वर्ष दशैँलाई लक्षित गरेर ब्याङ्कहरूले डिजिटल दक्षिणा भुक्तानीलाई प्रोत्साहन गर्दै विभिन्न अफर तथा योजनाहरू बजारमा ल्याएका छन्। नेपाल राष्ट्र ब्याङ्कले डिजिटल पेमेन्टका सेवा प्रदायकहरू प्रभु पे, ई सेवा, आइएमई पे, खल्ती.com लगायतसँग सहकार्य गर्दै बजार विस्तारका लागि सहजीकरण गरेको हो। सेवा प्रदायकहरूले क्यासब्याक अफर, अनलाइन सपिङ गर्दा छुटको अफर, बोनस अफर लगायतका योजनाहरू अघि सारेका छन्। अहिलेको परिस्थिति जटिल छ। हेर्नुहोस्, सामान्य परिस्थितिमा हामी छैनौँ। सम्भव भएसम्म हामीले सोसल डिस्टेन्स कायम गर्नुपर्ने, हामीले स्वास्थ्य सुरक्षालाई प्राथमिकतामा राख्नुपर्ने, विभिन्न किसिमबाट सतर्कता अपनाउनु पर्ने अवस्था छ।
ब्याङ्कर सङ्घले डिजिटल प्रणालीको प्रवर्धन गर्दै नोटको कारोबारलाई विस्थापित गर्ने रणनीति अपनाउनु पर्ने जनाएको छ, जस अनुरूप अहिले बैंकहरूले चेक प्रयोग नगरी आफ्नो मोबाइल ब्याङ्किङ एपमा लगइन गरेर खाताबाट रकम झिक्न, भुक्तानी गर्न, मोबाइल ब्याङ्किङको पिन नम्बर बिर्सेमा घरबाटै पिन रिसेट गर्न सकिने डिजिटल सहायता केन्द्र लगायतको व्यवस्था गरेको छ। रूपा घिमिरे, काठमाडौँ। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थामा 1 अर्ब 27 करोड रुपैयाँ लगानी गर्ने भएको छ। केन्द्रीय ब्याङ्कले 272 दिने मुद्दती निक्षेपमा सो रकम राख्न लागेको हो। आगामी मङ्सिर 2 गतेदेखि साउन 32 गतेसम्मको अवधिका लागि राष्ट्र ब्याङ्कले आफ्नो पेन्सन तथा उपदान कोषमा भएको पैसा राख्न लागेको हो। राष्ट्र ब्याङ्कले वाणिज्य ब्याङ्कमा 1 अर्ब 1 करोड 60 लाख निक्षेप राख्ने बताएको छ। विकास ब्याङ्कमा 19 करोड 5 लाख र वित्त कम्पनीमा 6 करोड 35 लाख निक्षेप राख्ने राष्ट्र ब्याङ्कले जनाएको छ। निक्षेप लिनका लागि ब्याङ्कहरूले लिन चाहेको रकम र दिने ब्याज दर उल्लेख गरी कार्तिक 16 गतेभित्र आवेदन दिनुपर्नेछ। यसमा त्रैमासिक रूपमा ब्याज भुक्तानी गर्नुपर्ने शर्त राष्ट्र ब्याङ्कले राखेको छ। राष्ट्र ब्याङ्कको यो निक्षेप लिनका लागि ब्याङ्क तथा वित्तीय संस्था सञ्चालन भएको 2 वर्ष पुगेको, तोकिएको न्यूनतम पुँजी कोष कायम भएको, निष्क्रिय कर्जा 5% भन्दा कम भएको लगायत विभिन्न 11वटा शर्त ब्याङ्क तथा वित्तीय संस्थाले पूरा गर्नुपर्नेछ। प्रदेश नम्बर 1 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले इलामका दुग्ध उत्पादक सहकारी र डेरीमा अनुदान उपलब्ध गराउन थालेको छ। लामो समयदेखि दुग्धजन्य पदार्थ उत्पादन र बिक्री गर्दै आएका सहकारी र डेरीलाई अनुदानले राहत मिलेको छ। प्रदेश नम्बर 1 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले इलामका दुग्ध उत्पादक सहकारी र डेरीमा अनुदान उपलब्ध गराएपछि राहत मिलेको छ। डेरीमा गरिएको लगानीले किसानलाई मिल्क होलिडेको समस्याबाट मुक्ति मिल्नुका साथै दुध प्रशोधन गरी दुग्धजन्य पदार्थ उत्पादनमा सहयोग पुगेको हो। अधिकांश कृषकहरूबाट के भयो भन्दाखेरि जति पनि दुध, जस्तै हाम्रो मिल्क होलिडे जस्ता कुराहरू हुन्थ्यो नि त सधैँ। मिल्क होलिडे हुँदा पनि हामीले चाहिँ के भयो त भन्दाखेरि हाम्रो दुध सधैँ बिक्ने भयो। मिल्क होलिडेको दिन हामी सङ्कलन गर्ने, यहीँ जम्मा गर्ने, खुलेका दिन सबै दुध पठाइदिने भएकोले गर्दाखेरि अलिकति हामीलाई त्यो प्रदेशले त ठुलै सहयोग छ नि। मिल्क होलिडे भएपछि महिनामा आधा दिन दुध नबिक्ने समस्याबाट किसान मुक्त भएका छन्। यसो छ, अब मासिक रूपमा पेमेन्ट पनि आउने हो। अरू अब जुनसुकै उसमा पनि अब बजारकै समस्या भएको छ। अरू भनेको व्यवसायमा अब यो दुध व्यवसायमा चाहिँ अहिले त्यो बजारको चाहिँ राम्रो छ भनौँ न। डेरीमा जेनेरेटर सहित चिलिङ, भ्याट र मिल्क एनालाइजर जस्ता अत्याधुनिक उपकरण व्यवस्थापन गरिएको छ। एउटा घिउ बनाउने बटर टर्नर, एउटा पास्चराइजर भन्ने यो दुध उमाल्ने भाँडोलाई पनि अपरेट गर्दैछु। म 500 लिटरको प्रोग्राम राख्दैछु। त्यो प्रदेश सरकारको अनुदान प्राप्त भए पछाडि चाहिँ मैले यसलाई चाहिँ अलिकति सहज ढङ्गले चाहिँ चलाउन सक्छु भन्ने सोच छ। सहकारी संस्थामा 10 लाख र केही डेरीमा 5 लाखका दरले अनुदान सहयोग भएको छ। वर्षायाममा सडकका कारण ढुवानीमा समस्या रहेको स्थानमा अनुदान पछि सहज भएको छ। इलामबाट भगीरथ भण्डारीको रिपोर्ट। कोरोना महामारीका कारण मुलुकको धेरै क्षेत्रमा असर परेको छ। उद्योग धन्दा, कल कारखाना नियमित सञ्चालनमा छैनन्, तर कृषि क्षेत्रमा भने सकारात्मक प्रभाव परेको छ। नेपाल कृषि प्रधान मुलुक पछिल्लो समय त यसमा धेरैको आकर्षण बढ्दै गएको छ। कृषि पेशालाई छोड्दै गएका नागरिक अहिले पुनः फर्कन थालेका छन्। कृषि कार्यमा मेहनत धेरै गर्नुपर्ने, आम्दानी कम हुने, कृषि गर्नेको आर्थिक अवस्थाभन्दा जागिर व्यवसाय गर्नेको अवस्था झट्ट हेर्दा सम्पन्न देखिने भएकाले पछिल्लो पुस्ताको आकर्षण कम हुँदै गएको हो। अहिले कोरोना जोखिमका कारण नवलपुरका उद्यमी कृषि उद्यममा आकर्षित छन्। लगानीमा माछा उत्पादन चाहिँ सानो एरियामा गर्नका लागि अनि हरेकले आफ्नो करेसाबारीमा घर छेउमा गर्न सकिने कुरा छ। अब यो युवाहरू विशेष गरी चाहिँ बेरोजगार युवाहरूले अनि थोरै लगानी भए पनि अनि आफ्नो घर छेउछाउमा अनि
माछा पालन गर्न सकिने, ट्याङ्कीमा माछा पालन गर्न सकिने हुनाले बेरोजगारीको समस्याले समाधान त गर्छ नै। नवलपुरको देउचुलीमा लकडाउनकै बीचमा नमुना माछा पालन सुरु भएको छ। फर्निचर उद्योग चलाउनु भएका उद्यमी हुमाकान्त पराजुलीले कोभिडका कारण उद्योग प्रभावित भएपछि सोही भौतिक पूर्वाधारलाई पुनर्निर्माण गरी 3वटा पानी ट्याङ्कीमा माछा पालन गर्नु भएको छ। पहिले चाहिँ यहाँ फर्निचर उद्योग थियो। फर्निचर उद्योग चाहिँ यो लकडाउनको कारणले गर्दाखेरि फर्निचर व्यवसाय अलिक त्यो असफलता देखेपछि अनि त्यसको विकल्पमा त्यही पूर्वाधारलाई पुनर्निर्माण गरेर यो प्रविधिको चाहिँ विकास गरियो। नवलपुर माछा पालनको पकेट क्षेत्रका रूपमा चिनिन्छ। यहाँ नारायणी नदी क्षेत्र र महेन्द्र राजमार्ग बीचको जमिनमा पानीको पर्याप्त स्रोत भएकाले माछाका लागि उपयुक्त छ। यसमा थप पानीको फोहरा दिएपछि पानीको फोहरा प्रयोग गरेर गरिएको चाहिँ मैले खास देखेको छैन। मैले युट्युबहरूमा पनि त्यस्तो चाहिँ सर्च गर्दा मैले यो पानीको फोहरा माथिबाट फालेको मैले देखेको चाहिँ छैन। र अहिले यो 3टा ट्याङ्कीमा एउटा ट्याङ्की बराबर 40,000 लिटर क्षमता गरी 3टा ट्याङ्कीको 1,20,000 लिटर क्षमताको ट्याङ्कीहरू 3टा ट्याङ्कीहरू निर्माण गरेर यहाँ माछाको लागि छ। कोरोना कहरकै बीचमा नेपाली समाजमा कृषि पेसातर्फ बढेको आकर्षणलाई सरकारले दीर्घकालीन योजनाका साथ औद्योगिकरण र व्यवसायीकरण गर्नु जरुरी छ। नवलपुरबाट खगेन्द्र पराजुलीको रिपोर्ट। सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा रहेका पानी घट्ट लोप हुन थालेका छन्। केही वर्ष पहिलेसम्म प्रयोगमा रहेका घट्ट अहिले विद्युतीय मिलको प्रयोग बढेसँगै लोप हुन थालेका हुन्। सुदूरपश्चिम प्रदेशका पहाडी क्षेत्रमा स्थानीय खोलाको पानीबाट चल्ने घट्टमा गहुँ, कोदो, चामल, मकै र फापर लगायतका अन्न पिसानी हुँदै आएकोमा आधुनिक विद्युतीय मिलको सञ्चालन बढ्दै गएपछि पानी घट्ट लोप हुन थालेका छन्। सुदूरपश्चिमका पहाडी जिल्ला डडेलधुरा, दार्चुला, बैतडी, बझाङ, डोटी, अछाम र बाजुरा लगायतका क्षेत्रमा हजारौं संख्यामा रहेका पानी घट्ट प्रयोगविहीन भएका हुन्। ईसा पुराना संरचना भनौँ कि यिन बुवा बजेले चलाएका आफ्नै दिमागले बनाएका यिन पुराना चिज वस्तुहरू लोभ हुन् जन्नार्यान यसलाई कसैले संरक्षण अर्दिएले भविष्यमा हाम्रा प्राचीन कालदेखि अहिलेसम्मका यिन पुराना रीतिरिवाज भनौँ सरसामान ढिक्की घट्टु यिनलाई बचाइदिने जसा कोही भएले तनलाई हामीलाई खुसी हुने त्यहाँ। हाल प्रयोगविहीन रहेका पानीघट्टलाई विभिन्न जिल्लामा रहेका गैरसरकारी संस्थाले सुधार गरी आधुनिक प्रविधि अनुसार पिसानी, पेलानी र काठ चिरानी गर्न सक्ने बनाएर सञ्चालन गर्दै आएका छन्। अहिले विद्युतीय शक्तिबाट चल्ने अत्याधुनिक प्रविधिका पिसानी गर्ने मिल ठाउँ ठाउँमा बनेपछि पानी घट्ट प्रयोग गर्नेको संख्या घटेको हो। तर केहीले भने घट्टबाट पिसानी गरिएका अन्नको पिठो स्वास्थ्यका लागि लाभदायक हुने भन्दै कुटानी पिसानीलाई निरन्तरता दिएको पाइन्छ। पुराना संरचनालाई संग्रहालय तथा स्थानीय पाठ्यपुस्तकमा समावेश गर्न आवश्यक रहेको स्थानीय शिक्षकहरूको भनाइ छ। बिजुली बैठे चल्ने मिलाए तैले धुलोलाई एकदमै पोल दिन्छ तै बैठे के पौष्टिक तत्त्वलाई सकिजान्छ वहाँ। अब घट्ट हमारा मुलान केटाकेटी के जान्ना घट्ट बना के हो पानी घट्ट अब स्थानीय पाठ्यक्रमलाई त समावेश त गरिरहेछ त स्थानीय प्रविधि भन्बर तयका बारेमा उनले जाने आएको थिएन, उले देखेको आएको थिएन। लोभ भइया अहिले हामीले यो संरक्षण यसलाई जोगाउनु आवश्यक हेर्दार्यौँ म। घट्टमा पिसानी गर्दा लामो समय कुर्नुपर्ने बाध्यता रहेको तर आधुनिक विद्युतीय मिलमा छोटो समयमा कुटानी र पिसानी हुने भएकाले पानी घट्ट प्रयोग गर्नेको संख्या घट्दै गएको हो। डडेलधुराबाट ललित बोहराको रिपोर्ट। अब आर्थिक समाचार। अहिले विष्णु पौडेलले अर्थ मन्त्रालयको बागडोर सम्हाल्नु भएको छ। सहज अवस्थामा समेत नेपालको पुँजीगत खर्च कमजोर हुँदा आर्थिक विकासले सोचे अनुरूप गति लिन नसकिरहेको बेला कोभिड-19ले सिर्जना गरेको चुनौतीलाई सामना गर्दै कुनै पनि आयोजनालाई निरन्तरता दिई खर्च बढाउन अहिले सक्नु पर्दछ। अर्थमन्त्री पौडेल पनि पुँजीगत खर्चको कमजोर अवस्थालाई सुधार गर्न कानुनी र नीतिगत प्रबन्धहरूलाई सच्याउनु पर्ने खाँचो देख्नुहुन्छ। पुँजीगत खर्चको कमजोर अवस्थामा उल्लेख्य सुधार ल्याउने उहाँको दाबी छ। हामीले चाहिँ कोभिडले सिर्जना गरेका चुनौतीलाई सामना गर्ने अलगै हाम्रो योजना रहन्छ।
त्यसबाहेक हाम्रा कतिपय प्रबन्धहरू कानुनी नियमगत प्रबन्धहरू छन् वा अरू चिजहरू पनि छन् जसले चाहिँ हाम्रो पुँजीगत खर्चमा बाधा सिर्जना गरिरहेको छ भनेदेखि ती चिजहरूमा पनि हामी चाहिँ समग्रतामा समीक्षा गर्छौँ र आवश्यक निर्णय लिँदै हामीहरू अगाडि बढ्छौँ र पुँजीगत खर्चको यो कमजोर अवस्थामा पनि हामी उल्लेखनीय सुधार ल्याउँछौँ। राजस्व परिचालनको पाटो पनि कोरोनाको जोखिमसँगै चुनौतीपूर्ण बनेको छ। बन्दाबन्दीपछि आर्थिक क्रियाकलापमा सङ्कुचन एवं उत्पादन, बजार र आम्दानीमा परेको प्रभावलाई सुधार गरेर जानुपर्ने देखिएको छ। स्वास्थ्य सतर्कता अपनाउँदै उत्पादनका क्रियाकलापहरू अगाडि बढाउने र रोजगारी प्रवर्धनमा जोड दिने अर्थमन्त्री पौडेल बताउनुहुन्छ। पहिलो त्रैमासिकको अवस्थालाई विश्लेषण गर्दाखेरि हामी राजस्वको जुन लक्ष्य हो त्यो लक्ष्यको नजिक नै पुगेका छौँ। केही तल छौँ तर हामी नजिक पुगेका छौँ। पहिलो कुरा यो र हामी बाँकी समयावधिलाई स्वास्थ्य सतर्कता अपनाउँदै उत्पादनका क्रियाकलापहरूमा जोड दिने, रोजगारी प्रवर्धनमा जोड दिने र आर्थिक क्षेत्रको जुन सङ्कुचन छ त्यसलाई चाहिँ हटाउनका निम्ति पहल गर्ने त्यो चाहिँ तयारीमा, त्यो मनस्थितिमा हामी छौँ। सरकार र राज्यका विभिन्न निकायहरूको खर्चको सम्बन्धमा मितव्ययिता अपनाउने विषयमा पनि मन्त्री पौडेलले जोड दिनुभएको छ। कोरोना पछिको शिथिलता, वैदेशिक व्यापार घाटा, अनौपचारिक अर्थतन्त्रको विस्तार, बढ्दो बेरोजगारीसँगै कोरोनाको चपेटाले बढाउँदै लगेको गरिबीको सङ्ख्या अर्थतन्त्रका मुख्य चुनौती हुन्। यी सबै विषयलाई जोड दिँदै अर्थमन्त्री पौडेलले आर्थिक क्षेत्रको सुधारमा छुट्टै रणनीति तय गर्नेमा जोड दिनुपर्नेछ। दशैंका बेला कोरोना जोखिमका कारण 5 दिनदेखि बन्द रहेका बैंक वित्तीय संस्थाहरू बुधबारबाट खुलेका छन्। बैंक तथा वित्तीय संस्थाहरू दशैं बिदाका कारण कार्तिक 7 गतेदेखि बन्द थिए। कोरोनाको कारण देखाउँदै दशैं बिदाका समयमा नेपाल ब्याङ्कर्स सङ्घले बैंक वित्तीय संस्थाहरू 5 दिन बन्द गर्ने निर्णय गरेको थियो। बुधबार डलरको भाउ घटेको छ। नेपाल राष्ट्र ब्याङ्कले बुधबारका लागि 1 अमेरिकी डलरको खरिद दर 117 रुपियाँ 64 पैसा र बिक्री दर 118 रुपियाँ 24 पैसा तोकेको छ। मङ्गलबारको तुलनामा डलर 23 पैसाले सस्तिएको हो। मङ्गलबार 1 अमेरिकी डलरको खरिद दर 117 रुपियाँ 87 पैसा र बिक्री दर 118 रुपियाँ 47 पैसा रहेको थियो। दशैं बिदापछि खुलेको शेयर बजार परिसूचक नेप्से उच्च अङ्कले बढेको छ। बुधबारको कारोबारको आधारमा लगानीकर्ताहरू उत्साहित देखिएका छन्। बुधबार एकै दिन नेप्से 41.20 अङ्कले बढेर 1647.45 अङ्कमा पुगेको छ। बजारमा क वर्गका परिसूचकहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 9.21 अङ्कले बढेको छ। नेप्से उच्च अङ्कले बढे पनि बुधबार बजारमा व्यापारिक समूहको परिसूचकमा भने गिरावट आएको छ। बाँकी सबै समूहको परिसूचकमा सुधार आएको छ। बुधबार 188 कम्पनीका 93,22,085 किता सेयर 42,618 पटक खरिद बिक्री हुँदा 2 अर्ब 72 करोड रुपियाँ बराबरको कारोबार भएको छ। बजारमा 3 कम्पनीका लगानीकर्ताले करिब 10% का दरले कमाएका छन्। दशैंका कारण 5 दिनदेखि बन्द रहेको सेयर कारोबार बुधबारबाट खुलेको हो। अब खेलकुद समाचार। बार्सिलोनाका अध्यक्ष जोसेफ मारिया बर्टिमेउले पदबाट राजीनामा दिएका छन्। पछिल्लो समय क्लबका समर्थकबाट दबाव झेलिरहेका अध्यक्ष जोसेफले पदबाट राजीनामा दिएका हुन्। उनी सन् 2014मा क्लबको अध्यक्ष बनेका थिए। समर्थकले उनलाई राजीनामा दिन दबाव दिँदै आएका थिए। जोसेफको मेसीसँगको सम्बन्ध सुमधुर रहन सकेको थिएन। मेसीले समेत क्लब अध्यक्षको सार्वजनिक रूपमै आलोचना गर्दै आएका थिए। अर्जेन्टिनी फरवार्ड लियोनल मेसीलाई क्लबमा खुसी राख्न असफल बनेपछि अध्यक्ष जोसेफ आलोचित बन्दै आएका थिए। गत अगस्तमा मेसीले क्लब छाड्ने निर्णय सुनाएका थिए। उनी सहित क्लबका सम्पूर्ण बोर्ड सदस्यले पदबाट राजीनामा दिएका थिए। गत शनिबार भएको एल क्लासिको खेलमा बार्सिलोनाले रियल मैड्रिडसँग 3-1 को हार बेहोरेको थियो। जोसेफको नेतृत्वमा बार्सिलोनाले 4 ला लिगा र 1 च्याम्पियन्स लिगको उपाधि जितेको थियो। च्याम्पियन्स लिग फुटबलको समूह चरण अन्तर्गत आज इङ्ग्लिस क्लब चेल्सीले रसियन क्लब FC क्रास्नोडारसँग खेल्दैछ।
चेल्सीले क्रास्नोडारसँग उसैको मैदानमा खेल्नेछ। चेल्सी र क्रास्नोडार बीचको खेल नेपाली समयअनुसार राति 11:40 बजे सुरु हुनेछ। क्रास्नोडार विरुद्ध मैदान उत्रदा चेल्सी पहिलो जितको खोजीमा हुनेछ। समूह ए को चेल्सी 1 अङ्क जोडेर पुछारमा रहेको छ। चेल्सीले पहिलो खेलमा स्पेनिस क्लब सोभियासँग गोलरहित बराबरी खेलेको थियो। क्रास्नोडार पनि पहिलो जित निकाल्ने लक्ष्यमा हुनेछ। क्रास्नोडार 1 अङ्क जोडेर समूहको शीर्ष स्थानमा रहेको छ। पछिल्लो खेलमा क्रास्नोडारले रेनससँग 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेको थियो। यस्तै समूह जी मा रहेको युभेन्टसले घरेलु मैदानमा बार्सिलोनासँग खेल्दैछ। युभेन्टस र बार्सिलोना बीचको खेल नेपाली समयअनुसार राति 1:45 बजे सुरु हुनेछ। युएईमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटमा मुम्बई इन्डियन्सले रोयल च्यालेन्जर्स बेंगलोरसँग प्रतिस्पर्धा गरिरहेको छ। शीर्ष स्थानको मुम्बईले अबुधाबीमा बेंगलोरसँग खेलिरहेको छ। शेख जायद क्रिकेट मैदानमा मुम्बई 8औं जितको खोजीमा हुनेछ। अघिल्ला 11 खेलमा 7 जित सहित 14 अङ्क जोडेको मुम्बई शीर्ष स्थानमा रहेको छ। मुम्बई जित निकाल्दै प्लेअफ सुरक्षित गर्न चाहन्छ। यता विराट कोहलीको कप्तानीमा मैदान उत्रेको बेंगलोर पनि 8औं जितको खोजीमा हुनेछ। बेंगलोर मुम्बईलाई हराएर शीर्ष स्थानमा समेत उक्लन चाहन्छ। बेंगलोर 11 खेलमा 14 अङ्क जोड्दै दोस्रो स्थानमा रहेको छ। अब मौसम समाचार। आज देशका पहाडी भूभागमा मौसम आंशिक बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति प्रदेश 1 र बागमती प्रदेशका पहाडी भूभागमा मौसम आंशिक बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। आज बुधबार 1954 जना संक्रमित थपिएका छन्। संक्रमित हुनेको संख्या 1,62,354 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 11 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएसँगै मृतकको संख्या 887 पुगेको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटी बैठक स्थगित भएको छ। कोरोना महामारीका कारण स्थगित गरिएको बैठक मङ्सिर 15 देखि 17 गतेसम्म बस्ने केन्द्रीय कार्यालयका सचिव श्रीराम ढकाल र ईश्वरी रिजालले विज्ञप्ति मार्फत जानकारी दिनुभएको छ। भारतीय सेनाध्यक्ष जनरल मनोज मुकुन्द नरवाणे यही कार्तिक 19 गते नेपाल आउने हुनुभएको छ। नेपाली सेनाले मंगलबार एक सूचना जारी गर्दै यसबारे जानकारी दिएको हो। नरवाणे प्रधान सेनापति महारथी पूर्णचन्द्र थापाको निमन्त्रणामा नेपाल आउन लाग्नु भएको हो। फ्रान्समा बनेका सामान बहिष्कारको माग गर्दै बंगलादेशको राजधानी ढाकामा हजारौं मानिस सडकमा ओर्लिएका छन्। प्रदर्शनकारीहरूले फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोको पुतला समेत जलाएका छन्। विरोध प्रदर्शन इस्लामी आन्दोलन बंगलादेश नामक इस्लामिक पार्टीले आयोजना गरेको हो। बार्सिलोनाका अध्यक्ष जोसेफ मारिया बर्टोमेउले पदबाट राजीनामा दिएका छन्। पछिल्लो समय क्लबका समर्थनबाट दबाब झेलिरहेका अध्यक्ष जोसेफले पदबाट राजीनामा दिएका हुन्। उनी 2014मा क्लबको अध्यक्ष बनेका थिए। समर्थकले उनलाई राजीनामा दिन दबाब दिँदै आएका थिए। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले मिची मिची हात धौं, भिडभाडबाट टाढै रहौं। नमस्कार।